हामीले विगत केही दिनदेखि नेपालको प्रतिष्ठित तथाकथित व्यावसायिक घराना विशाल ग्रुपले कसरी सांगठनिक रूपमा म्याद गुज्रिएका र कुहिएका सरसामान नेपाली बजारमा बिक्री वितरण गरिरहेको छ भन्नेबारे खोजनीति गरिरहेका छौँ। अशोक अग्रवाल प्रबन्ध निर्देशक रहेको यो विशाल ग्रुपको नामले परिचित सञ्जालले विदेशी बजारमा म्याद गुज्रन लागेका वस्तुहरूलाई सस्तो मूल्यमा ठूलो परिमाणमा नेपाल भित्राएर नयाँ नक्कली मिति राखी बजार पठाउँदै गर्दा गत असोज 15 गते प्रहरीले ठूलो मात्रामा अखाद्य वस्तु फेला पारेको थियो। विशाल ग्रुपका दुई वितरक कम्पनी आयन डिस्ट्रिब्युटर्स र अमेजन डिस्ट्रिब्युटर्स बाहेक विशाल ग्रुपका अरू यस्ता कति गोदाम होलान् जहाँ विशाल ग्रुपले सडे गलेका कुहिएका र म्याद गुज्रिएका खाद्य वस्तुमा नयाँ मिति राखिरहेको छ। हामीले बजारमा किन्ने प्रायःजसो सामग्रीमा खाद्य वस्तुको उत्पादन मिति र म्याद सकिने मिति राखिएको हुन्छ र कुनै कुनै खाद्य वस्तुमा बेस्ट बिफोर अर्थात् निश्चित अवधिभित्र खाँदा राम्रो हुने भनेर लेखिएको हुन्छ भने कसैमा खाद्य वस्तुको उपभोग्य समाप्ति मिति अर्थात् एक्सपायरी डेट उल्लेख गरिएको हुन्छ। खाद्य वस्तुमा राखिएको एक्सपायरी डेटको अर्थ कुनै पनि खाद्य वस्तुमा उल्लेख गरिएको अन्तिम मितिपछि उक्त खाद्य वस्तु खान अयोग्य र स्वास्थ्यको लागि हानिकारक हुन्छ भनेर राखिएको सङ्केत मिति हो। अध्ययनले देखाएअनुसार मिति सकिएका खाद्य वस्तु खाँदा मानिसलाई फुड पोइजनिङ हुन्छ अर्थात् खाएको कुरा पेटमा पुगेर विष बन्छ। यसका साथै मिति सकेको खाद्य वस्तु खाँदा ज्वरो आउने, आमाशय भाउडिने, पखाला लाग्ने, रिङ्गटा लाग्ने, बान्ता हुने हुन्छ र केही म्याद सकिएका खाद्य वस्तु खाँदा मानिसलाई क्यान्सर समेत हुन्छ। त्यस्तै हामीले किन्ने केही खाद्य वस्तुमा बेस्ट बिफोर अर्थात् वस्तुमा उल्लेख गरिएको मितिभन्दा पहिल्यै किनेर उपभोग गर्नु उत्तम हुन्छ भनेर सङ्केत मिति राखिएको हुन्छ। यसको अर्थ एकपटक मिति सकिएपछि खाद्य वस्तुले यसको ताजापन, स्वाद, गन्ध वा पौष्टिक सामग्री हराउँछ। बेस्ट बिफोर लेखिएको सामग्रीमा मिति सकिएपछि पनि कुनै कुनै वस्तु केही समयसम्म खान योग्य हुन्छन्। तर कुनै पनि खाने वस्तु अझै खान योग्य छ कि छैन भनेर निर्णय गर्न व्यक्तिले उसको इन्द्रियमा भर पर्नुपर्छ। जस्तै खाद्य वस्तुको हेराइ, गन्ध र स्वादमा फरक पनि आउन सक्छ। यदि तपाईँले खाद्य वस्तुको हेराइ, गन्ध र स्वाद अनौठो, नमिठो र ननिको पाउनुभयो भने बेस्ट बिफोरको मितिपछि खाद्य पदार्थ खान योग्य हुँदैन र खानु हुँदैन। त्यसो भए अन्तर्राष्ट्रिय बजारमा बेस्ट बिफोर र एक्सपायरी डेट नजिक पुगेका थुप्रो सामान कहाँ जान्छन्? खाद्य र पेय पदार्थको व्यापारमा फ्याक्ट्रीबाट उत्पादन गरिएका सामान जसको बेस्ट बिफोर र एक्सपायरी डेट नजिक छ वा उपभोग्य मिति सकिन लागेको छ त्यस्ता वस्तुहरूलाई सामान्यतया चाँडो बिक्री गर्न सक्न खाद्य वस्तुको मूल्य घटाइन्छ वा एउटा किन्दा अर्को सित्तैमा दिइन्छ। हो, यस्तै मूल्य घटाइएको वा एउटा किन्दा अर्को सित्तैमा भनेर गरिएको अफरको मौका छोपेर म्याद गुज्रन लागेका, म्याद गुज्रिएका र बेस्ट बिफोर मिति नागिसकेका वस्तुहरू विशाल ग्रुपले अन्तर्राष्ट्रिय बजारबाट उठाउँछ र नेपालमा ल्याई भट्टाभट्ट सकिएको मिति मेटेर नयाँ नक्कली मिति राखी बजार पठाउँछ। अध्ययनहरूले के देखाएका छन् भने ससाना बालबालिकालाई मिति सकिएको दुध र दुधजन्य पदार्थहरू खुवाउँदा बालबालिकामा गम्भीर शारीरिक असरहरू पर्ने गरेका छन्। उता विशाल ग्रुपले अन्तर्राष्ट्रिय बजारमा म्याद सकिएका हर्लिक्स, बर्नभिटा, ओरियो बिस्कुट, स्निकर्स, बन्टी चकलेट, फिङ्गर चिप्स, ट्याङ जुस लगायत कुहिन लागेका यावत वस्तुहरूको नेपालमा आयात गरी सकिएको उपभोग्य मिति मेटेर नयाँ मिति राखी बजार पठाउँदै विशाल ग्रुपले लाखौँ नेपालीलाई रोगी बनाइरहेको छ।